नमस्ते, म डीआर प्राजुल म्याग्नेट। करिब 12 वर्षको शिक्षण यात्रा पश्चात विक्रम सम्वत 2066 सालमा उच्च शिक्षा हासिल गर्नका लागि लन्डन बेलायत प्रवेश गरेँ र 6.5 वर्ष त्यहाँ अध्ययन गरिसकेपछि सधैँका लागि नेपाल फर्केँ। करिब करिब 5 वर्ष अगाडि र आइसकेपछि नेपालका स्कुलहरू, नेपालका कलेजहरू, नेपालका विभिन्न सङ्घ संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरूलाई नेतृत्व वक्तित्वसँग सम्बन्धित प्रशिक्षण दिँदै आइरहेको छु र आज हामी कश्मीरको नेपालद्वारा आयोजित यो प्रभावकारी अभिभावक कसरी बन्न सकिन्छ भन्ने विषयमा हामी तपाईँहरूसँग बसिरहेका छौँ र आज 128 जना उपस्थित भइसक्नु भएको छ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै मानिसहरू भन्ने गर्छन् बच्चाहरू राष्ट्रका खम्बा हुन्। केही मानिसहरू सोच्ने गर्छन् बच्चालाई सुरुवात लगानीको सुरुवात बच्चाबाट गर्नुपर्छ, तर म भन्छु हो, बच्चाहरू राष्ट्रका खम्बा हुन्, त्यसमा कुनै द्विमत छैन। तर अभिभावक भनेको त्यो खम्बाको रचयिता अथवा बनाउनेवाला हुन्। तसर्थ लगानी अब बच्चाबाट सुरुवात गर्नु हुँदैन, अब सुरुवात गर्नुपर्छ आमा बाबुबाट, सुरुवात गर्नुपर्छ अभिभावकबाट भन्ने अभिप्रायका साथ हामी उपस्थित भएका छौँ र पक्कै पनि यसलाई तपाईँहरूले सही ढङ्गबाट लिनुहुन्छ भन्ने मैले महसुस गरेको छु। र मेरो यो सेसनको सुरुवात मेरो स्लाइडबाट गर्न चाहन्छु। म हजुरलाई सोध्न चाहन्छु, तपाईँहरूका यदि बच्चा छन् भने, यदि शिक्षक हुनुहुन्छ भने पनि विद्यार्थीहरू तपाईँका बच्चा सरी भए, म हजुरलाई सोध्न चाहन्छु, बच्चासँग सम्बन्धित विविध समस्याहरू तपाईँको जीवनमा आए कि आएनन्? आयो भने यस यस लेख्नु होला, आएका छैनन् भने नो भन्नु होला। पक्कै पनि हरेक अभिभावकको अगाडि आफ्ना सन्तानसँग सम्बन्धित विभिन्न समस्याहरू आउँछन्। हामी यहाँ केही समस्याहरूका बारेमा चर्चा गरिरहेका छौँ। केही बच्चाहरूले गृह कार्य गर्न मान्दैनन्, समयमा काम गर्दैनन्, एकदमै अल्छी गर्छन्। त्यस्तै गरी अनुशासनको कमी हुन्छ, रिसाउने, जवाब फर्काउने खालको समस्याहरू केही बच्चाहरूमा हुन सक्छ र अल्छी गर्ने, कामलाई टालमटोल गर्ने बानी हुन्छ भने केही बच्चाहरू घरमा अत्यन्तै मेधावी देखिने तर जब एक्जामिनेसन हलमा प्रवेश गर्छन् त्यो बेलामा परीक्षामा डराउने खालका हुन सक्छन् र केहीले घरमा आएका अतिथिहरूलाई सत्कार नगर्ने हुन सक्छ। म तपाईँलाई सोध्न चाहन्छु, सम्पूर्णलाई म सोध्न चाहन्छु, यहाँ लेखिएका यी 9 वटा विषयहरू मध्ये कुन कुन कुरा तपाईँको बच्चामा लागु हुन्छ? यदि गृह कार्य गर्दैनन् भने 1 लेख्नु होला, समयमा काम गर्दैनन् भने 2 लेख्नु, र यसरी त्यहाँ अगाडि भएको नम्बर लेख्नका लागि अनुरोध गर्न चाहन्छु। र मैले यही क्रममा हाम्रो टेक्निकल टिमलाई पनि त्यो च्याट हेर्नका लागि म अनुरोध गर्न चाहन्छु र आविष्कार पराजुलीज्यू र शिवप्रसाद पौडेलज्यूलाई पनि त्यो च्याट हेरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। लेखिराख्नु भएको छ, 71 कमेन्ट्स आइरहेको छ। आई सो ग्ल्याड अन द्याट। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, थ्याङ्क यू सो मच। म त्यसपछि म यहाँ सोध्न चाहन्छु, किन हामीहरू समक्ष बच्चाहरूसँग सम्बन्धित समस्याहरू आइरहेका छन् त? त्यसको हामीले धेरै खालका सामनाहरू गरिरहेका छौँ, त्यो सामना हामीले किन गरिरहेका छौँ, किन त्यस्तो भयो भन्ने विषयमा म यहाँ चर्चा गर्न गइरहेको छु। किन भयो त्यस्तो म हजुरलाई सोध्न चाहन्छु। जुन हाम्रो र बच्चाको बिचमा समस्या छ नि अथवा चुनौती आइरहेको छ नि, त्यो चुनौतीको कारण के होला? किनभने कुनै पनि समस्याको कारण हुन्छ, हामीले के गर्यौँ भने समस्याको कारण खोजेनौँ, हामीले समस्याको निवारण खोज्यौँ, समस्याको समाधान खोज्यौँ, तसर्थ समाधान प्राप्त गरिरहेका छैनौँ। आज हामीले यहाँबाट लिएर जानुपर्ने कुरा के छ भने, यस, समस्याको निवारण होइन, पहिला समस्याको कारण खोज्नु पर्दो रहेछ। अब म सोध्न चाहन्छु, तपाईँलाई, तपाईँले जुन खालको समस्या बेहोर्नु भएको छ त्यो समस्याको कारण के हुन सक्छ? म अनुरोध गर्न चाहन्छु, हजुरहरू लेखिदिनु होला, आजको विषय भनेको हामीले बच्चाका समस्याहरू, जुन समस्याहरू हामीले भोगिरहेका छौँ त्यो समस्या भोग्नुको एउटा कारण भनेको के हो भने बहुदिशात्मक अभिभावक पद्धति। फेरि एकचोटि सम्झनुहोस् त, बहुदिशात्मक के भइरहेको छ भने हामी आमा बाबु जस्तै, बाबुले एउटा सोचिरहेको छ, आमाले अर्को सोचिरहेको छ, किनभने
जति बेला आमा विवाह भन्दा अगाडि र बुबाले बिहा गर्नुभन्दा अगाडि उहाँहरूको एउटा छुट्टै संस्कार हुन्छ, छुट्टै सोच हुन्छ। छुट्टै सोच र छुट्टै संस्कार भएका दुईजना व्यक्तिहरू जब मिल्छन्, जब उनीहरूको विवाह हुन्छ, विवाह हुँदै गर्दा उनीहरूको मुटु त एउटै होला तर विचार एउटै हुँदैन। जब विवाह गरिसकेपछि हामी त दुई मुटु एउटै भयो भनेर भनिन्छ, मुटु एउटै होला तर विचार अलग हुन्छ। जब हाम्रो विचार अलग हुन्छ, बच्चा एउटा छ तर हाम्रा विचार दुईटा भए। मम्मीले भन्नुहुन्छ, बाबु तिमी इक्जाममा फर्स्ट हुनुपर्छ, तर बाबुले भन्नुहुन्छ होइन बाबु इक्जाममा फर्स्ट होइन, तिमी वास्तविक जीवनमा प्रथम हुनुपर्छ। अब बच्चा कन्फ्युज हुन्छ, मम्मीको कुरा सुन्ने कि ड्याडीको कुरा सुन्ने। हेर्नुहोस् है, मल्टी डाइरेक्सनल प्यारेन्टिङ यो हाम्रो पहिलो कारण हो। तसर्थ हाम्रो अनुरोध के छ भने अब श्रीमान र श्रीमतीको एउटै डाइरेक्सन हुनुपर्छ, एउटै दिशा हुनुपर्छ। यदि घरमा हजुरबुवा र हजुरआमा हुनुहुन्छ भने पनि उहाँहरूको एउटै हुनुपर्छ। अब हेर्नुहोस् है, मम्मीले भन्नुहुन्छ जङ्क फुड खानुहुन्न, चाउचो खानुहुन्न, तर ड्याडीले भन्नुहुन्छ चाउचो खाएर के हुन्छ, खानुपर्छ, खाएर के हुनु हो। यस्तो खालको जब बच्चाले दुईवटा कुरा सुन्छ, दुईवटा कुरा सुन्दै गर्दाखेरि कुन कुरा मान्ने, त्यसमा बच्चा कन्फ्युज हुन्छ। तसर्थ अब म के भन्न चाहन्छु भने प्यारेन्टिङ भनेको एउटैले गर्ने चिज हो, त्यो टिम वर्कमा हुने चिज हो। एउटा संस्था त्यति बेला समृद्ध संस्था बन्न सक्छ जति बेला त्यहाँ रहेका हरेक कर्मचारीहरूले एउटै दिशामा काम गर्छन्। म्यानेजरले एउटा दिशामा काम गर्यो, त्यहाँको सुपरभाइजरले अर्कै दिशामा काम गर्यो, त्यहाँको कर्मचारीले अर्कै दिशामा काम गर्यो भने त्यो संस्था पत्ताभुङ्ग हुन्छ। हाम्रो परिवार पनि एउटा संस्था हो, पारिवारिक संस्था हो। त्यो संस्थालाई समुन्नत बनाउनका लागि अब के हुनु पर्यो भन्दाखेरि बाबुआमा हजुरबुवा हजुरआमा सबै परिवारका सदस्यहरूको एउटै डाइरेक्सन हुनु पर्यो। म यहाँबाट भन्न चाहन्छु दशा बदल्न, दिशा बदल्नु पर्छ। यदि हामीले दिशा बदलेनौँ भने हामी जहाँ पुगिरहेका थियौँ हिजो अस्तिसम्म त्यही ठाउँमा पुगिन्छ। यदि हामी गन्तव्य फरक गर्ने हो भने गन्तव्यमा पुग्नका लागि अब बाटो पनि मार्ग राजमार्ग पनि फरक गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु तपाईँ यदि यस सर दिस इज राइट, तपाईँले भनेको कुरा एकदमै सही हो, हाम्रो प्यारेन्टिङमा एकदमै बहुदिशा छ, मम्मीले एउटा भन्नुहुन्छ ड्याडीले अर्को भन्नुहुन्छ, यस त्यस्तो समस्या छ भनेर तपाईँलाई लाग्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ यस सर यु आर राइट तपाईँ सही हो भनेर तपाईँ लेख्न सक्नुहुन्छ। लेख्नुहोस् त, हामी हेर्छौँ तपाईँको कमेन्ट्सहरू प्लिज। ओके, केही साथीहरू लेखिराख्नु भएको छ, आई एम सो ग्ल्याड अन द्याट। म हजुरहरूको कमेन्ट्सलाई म हेर्दै गर्दाखेरि म अत्यन्तै उत्साहित भएको छु। भेरी ट्रु भन्नुभएको छ। ओके, महेश नेपाली सरले यस भन्नुभएको छ, आरती सुवेदीले यस भन्नुभएको छ, रेडमीबाट यस सर भन्नुभएको छ, यु आर राइट भन्नुभएको छ, यस भेरी नाइस, यस थ्याङ्क यू सो मच विनिता म्यामले गर्नुभएको छ, पार्वती म्याम कति फास्ट, मैले बोल्दै गर्दाखेरि मेरो आवाज भन्दा पनि धेरै फास्ट तपाईँहरूले म्यासेज गर्नुभएको छ। आई एम सो ह्याप्पी एन्ड डिलाइटेड, म अत्यन्तै खुसी भएको छु, ऊर्जाशील परिरहेको छु।